नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आज जेठ 15 गणतन्त्र दिवस। गणतन्त्र दिवसको उपलक्ष्यमा हाम्रा दर्शकहरूलाई हार्दिक शुभकामना। आज जेठ 15 सरकारले संसदमा बजेट प्रस्तुत गरेछ। हिजो मात्रै सरकारले सदनबाट नीति तथा कार्यक्रम पारित गरिसकेको छ। यसमा विभिन्न टीका टिप्पणी र आरोप प्रत्यारोप पनि देखियो। संसदमा प्रमुख प्रतिपक्ष नेकपा एमाले यो सपनाको पुलिन्दा भनेर टिप्पणी गरेको छ भने सत्ता पक्षले अहिलेको समसामयिक रूपमा नीति तथा कार्यक्रम आएको दाबी गरेको छ। सरकारले आज प्रस्तुत गर्ने बजेट कस्तो आउँछ सबैको चासोको विषय यतातर्फ पनि छ। त्यो सँगसँगै वैशाख 30 को स्थानीय तहको निर्वाचनको सम्पूर्ण नतिजा सार्वजनिक भइसकेको छ। सत्ता गठबन्धन बलियो देखिएको छ र प्रमुख प्रतिपक्ष अलिक कमजोर देखिएको छ। आज हामी यो वैशाख 30 को स्थानीय तहको निर्वाचनको पनि संक्षिप्त समीक्षा गर्नेछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा माओवादी केन्द्रका युवा नेता सांसद अमनलाल मोदी। यहाँलाई स्वागत छ। नमस्कार। आराम हुनुहुन्छ? ठिकै छु। आज जेठ 15 तपाईँ नेकपा माओवादी केन्द्रको एउटा प्रभावशाली युवा नेता, द्वन्द्वको प्रत्यक्ष सहभागी एउटा व्यक्ति। आजको दिन तपाईँ कसरी सम्झिनुहुन्छ? आजको छलफल म यहीबाट सुरु गर्छु। पहिले त यो आज गणतन्त्रको दिवसमा चाहिँ यो गणतन्त्रको लागि लड्नुहुने हाम्रा महान सहयोद्धा साथीहरू, महान नेताहरू जो शहीद हुनुभयो, बेपत्ता हुनुभयो, घाइते हुनुभयो, उहाँहरूलाई स्मरण र श्रद्धासुमन गर्न चाहन्छु। आज गणतन्त्र यदि चाहिँ जो हामी सङ्घर्षबाट चाहिँ प्राप्त गरे, माओवादी पार्टी एउटा बलिदानको रूपमा चाहिँ गरे, सबै दलहरू सहायतात्मक रूपमा पछि आउनुभयो। तर त्यसलाई चाहिँ जुन तरिकाले बुझ्नुपर्ने, जुन तरिकाले उपलब्धि लिनुपर्ने, जुन तरिकाले एउटा संस्थागत हुनुपर्ने, त्यो चाहिँ अलिकति काहीँ न काहीँ हामी चुकिरहेका छौँ। अहिले पनि सायद त्यही भएर पनि गणतन्त्रको दिवसमा चाहिँ केही न केही राम्रो काम गरौँ भनेर तपाईँलाई चाहिँ एउटा चाहिँ आजै बजेट भाषण पनि जेठ 15 गते नै तपाईँलाई चाहिँ गरिरहेको छ। एउटा चाहिँ नेपालको चाहिँ संविधानले नै व्याख्या गरेको छ। मूल कुरा चाहिँ एउटा चाहिँ सन्देश पनि जाओस् भने नेपालको नीति तथा कार्यक्रम प्रस्तुत गरिसकेपछि बजेट चाहिँ जेठ 15 गते गर्ने भनेर। तसर्थ हाम्रो पार्टी जो माओवादी पार्टी एउटा कार्यकर्ता, मैले एउटा मात्रै स्मरण गराउन चाहन्छु। जतिखेर अङ्गुरको दाना के हो, बकैनाको दाना के हो छुट्याउन नजान्दा हामी माओवादीमा लाग्यौँ। अर्थात् के विचार, के आन्दोलन, के चाहिँ एउटा सङ्घर्ष त्यति थिएन। खालि सुनेका थियौँ कि माओवादीले न्याय दिन्छ, उत्पीडित परेका हरेक मान्छेलाई, वर्गबाट उत्पीडित परेका हरेक मान्छेलाई कसैले यो समाजमा न्याय दिन्छ भने माओवादीले दिन्छ भनेर सुन्यौँ। त्यो प्राप्तिको निम्ति जो हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा एउटा चाहिँ महान जनयुद्ध भयो। त्यो महान जनयुद्धको एउटा चाहिँ स्वरूपमा एउटा गणतन्त्र आयो। तर अहिले पनि हामीलाई चाहिँ सारातिर खेदिराख्नु भएको छ। सारा जनताले बुझाउन सकेनौँ या बुझ्नु भएन। यो उपलब्धिहरूलाई हामीले कुन तरिकाले जनतालाई चाहिँ बुझाउनु पर्ने या कन्भिन्स गर्नुपर्ने त्यो पनि बुझाउन सकेनौँ। उदाहरणको लागि तपाईँ स्थानीय चुनावमा सहरी इलाकामा हामीलाई माओवादी बारेमा यति भ्रामक, यत्रो उपलब्धि गर्दा पनि त्यति चाहिँ पोजिटिभ आउँछु। त्यसतर्फ पनि म आजको छलफलमा तपाईँसँग केन्द्रित हुन्छु। त्यसभन्दा अगाडि आज जेठ 15 सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित भएको दिन। तर माओवादी जसको नीति उसको नेतृत्व भन्छ, लोकतान्त्रिक गणतन्त्रको लागि माओवादीको जुन किसिमको दाबी छ, जनताले त्यसप्रति जति अपेक्षा गरेका थिए त्यो जनताले प्राप्त गर्न सकेन भनेर टिप्पणी भइरहन्छ। माओवादीको यस कारणले आलोचना पनि हुन्छ। किन? स्वाभाविक हो। हामी एउटा उद्देश्यको लागि चाहिँ सशस्त्र जनयुद्ध या जनयुद्ध गरेका थियौँ। कयौँ अहिले त तपाईँलाई चाहिँ जतिखेर हामी एउटा शान्ति प्रक्रियामा आयौँ। अझै पनि म तपाईँलाई शान्ति प्रक्रियामा प्रश्न जोड्छु। यस्तै खालको राजनैतिक संस्कारको आवश्यकता थियो भनेदेखि 10 वर्षको युद्ध मैले त्यही भने किन थियो? सान्दर्भिकता मान्छेले प्रश्न अहिले यो गर्छ। जतिखेर हामी शान्ति प्रक्रियामा 2062 सालतिर आयौँ, त्यतिखेर 5 वर्षका बालबच्चाहरू
या 10 वर्षका बालबच्चाहरू कुनै जनयुद्धमा प्रभाव परेका थिएन या भर्खर जन्मेकाहरू आज कति वर्ष भयो भन्दा तपाईँलाई 18 वर्ष जति 17 वर्ष 16 वर्षका बच्चाहरू या चाहिँ 22-25 वर्षका बच्चाहरू जनयुद्धको प्रभाव या जनयुद्ध के थियो भने बुझ्नु भएकै छैन। नयाँ पुस्ताहरू देशमा जनयुद्ध भएको थियो हो र उल्टो नेगेटिभ अनि ती युवा साथीहरू या कोही मान्छेहरू चाहिँ सामाजिक सञ्जालदेखि मान्छे मारेको थियो 17,000 भनेर एवं प्रकारको कुरा त्यस्तो प्रचार छ। तसर्थ यो कुरालाई चाहिँ हामी एक त 17,000 मारेकै होइन, हामी 17,000 मारे हो त। तसर्थ हामीलाई पो चाहिँ राज्य पक्षले मारेको हो त, राज्य पक्षले शहीद बनाएको हो। हामी जतिखेर चाहिँ देशमा गणतन्त्रको लागि लडिराख्दाखेरि चाहिँ तपाईलाई चाहिँ हामीलाई बन्दी बनाए, हाम्रा साथीहरूलाई चाहिँ यातना दिए, हाम्रो साथीहरूलाई चाहिँ शहीद बनाए, मारे, त्यो पो हो त सबै जोडेर। तसर्थ हामीलाई नै सबै आरोप लाउँछन्। भन्न खोजेको कहाँ भने हामीले यति गर्दा गर्दा यी परिवर्तनको कुरा गर्दा गर्दा भर्खरका युवादेखि लिएर जो चाहिँ जनयुद्धमा प्रभाव या चाहिँ त्यो सशस्त्र युद्धको बेलामा प्रभाव नभएका मान्छेहरूलाई नेगेटिभ साइकोलोजी गयो मान्छे मारे हो भन्दा। किनभने 7 सालको क्रान्ति त अहिलेसम्म देखाएको थिएन नेपाली काङ्ग्रेसले गरेका हतियार उठाएका, अर्थात् 28 सालमा चाहिँ सशस्त्र चाहिँ के अरे हतियार उठाएका झापा विद्रोहमा चाहिँ तत्कालीन नेकपा मालेले त्यो पनि देखाएको छैनन्। तर प्रत्यक्ष प्रभाव माओवादीको चाहिँ तपाईँलाई भर्खर देखेको, त्यही जेनेरेसन भर्खर भएको कारणले हामीलाई त्यो। तर मूल कुरा के भने सन्तुष्टि असन्तुष्टिको जो कुरा मूल कुरा के हो भन्दाखेरि एजेन्डा स्थापित गर्न नसक्नु तपाईँहरूको पनि कमजोरी हो नि। मैले त्यही भन्दैछु सुनिलजी, तपाईँको टेलिभिजन मार्फत आज वास्तवमा हामी जुन उद्देश्य अघि पनि भने हामीले जुन सोचेका थियौँ, जुन कल्पना गरेका थियौँ, जुन तरिकाले एउटा उद्देश्यको साथमा एउटा क्रान्ति गरेका थियौँ, क्रान्ति भनेको परिवर्तन हो, आमूल परिवर्तन जो सपना बोकेका थियौँ, त्यो आमूल परिवर्तन पनि एउटा सम्झौतामा टुङ्ग्यो। हामी संविधान सभाबाट जो एउटा नयाँ व्यवस्था चेन्ज गर्छौँ भन्दा तत्कालीन रूपमा फर्स्ट 64 सालमा माओवादीले ठुलो पार्टी बनाउनु सत्य कुरा हो, तर त्यहाँ बहुमत भएन। त्यसपछि विभिन्न राजनीतिक दलसँग सहयात्रा गर्नुपर्ने बाध्यात्मक परिस्थिति हुँदा पनि त्यतिखेर हाम्रो एजेन्डा लागू गर्न सकेनौँ। दोस्रो चुनाव हो संविधान सभाको, इतिहासमा बिरलै हुन्छ, त्यो पनि दोस्रो संविधान सभा चुनाव भएपछि सारा शक्ति हाम्रो विरुद्धमा घेराबन्दी गरेर हामीलाई तेस्रो पार्टी बनाए। तेस्रो पार्टी भन्दा जब संविधानमै मूल कुराहरू चाहिँ प्रवेश गराउनु पर्ने त्यहाँ हामीले नसकेकै हो। केही कुरा सक्यौँ, केही कुरा बाँकी रह्यो। तसर्थ हामी 70 सालमा जो एउटा संविधान निर्माणको एउटा प्रक्रिया थियो, संविधान निर्माणको एउटा प्रक्रियामा हामी चाहिँ हरेक कुरा चेन्जिङ गर्ने, शासकीय स्वरूप चेन्ज गर्ने भनेको थियो हामी त। अहिलेको देख्नु भड्किलो चुनावी प्रक्रियामा चाहिँ करोडौँ खर्च गर्छन्, कसले गर्ने? अब त पुँजीपतिहरूको हातमा गयो, राजनीतिक कोर्स तपाईँलाई पुँजीपतिहरूको चाहिँ हातमा गयो। उनीहरू नै चाहिँ तपाईँलाई चाहिँ चुनाव लड्ने, संसदै तपाईँ उहाँहरू नै स्थानीय तह नै हुने। त्यसरी यो कोर्स तर मानिसहरूले ती हिजोका परम्परावादी संसदीय राजनीति गर्ने भन्दा नेकपा माओवादी केन्द्रका नेता कार्यकर्ता खासै पृथक छैनन् भनेर टिप्पणी गर्न थालिसकेका छन्। ठिक छ, हामी पनि त कुनै अन्तरिक्षबाट आएको होइन माओवादी, कुनै चाहिँ मङ्गल ग्रहबाट या कुनै ग्रहबाट, यही समाजको उपज होइन। हामी त्यही पनि चेन्जिङ गर्न खोज्छौँ। हामी पनि त यही समाजको उत्पादन भएको मान्छे हो, यही समाजमा घुलमिल। तपाईँसँग चिन जान्छ, तपाईँले चिया खाँदा मैले पनि चिया खाएको छु, तपाईँ कफी खाँदा मैले पनि कफीसँगै खाएको छु होला। त्यसर्थ मैले भन्न कहाँ खोजेको भने हाम्रो समाजको उत्पादन, हाम्रो समाजमा कस्तो रहनसहन छ, कस्तो किसिमको छ, त्यसले पनि प्रभाव पर्छ। त्यसर्थ हामी खुल्ला प्रतिस्पर्धा गर्दा अब काङ्ग्रेस एमालेका साथीहरू लाखौँ लाख पैसा खर्च गर्छन्, करोडौँ खर्च गर्छन्, बाध्य भएर हामी पनि अब करोड खर्च नगर्छौँ, 2 लाख खर्च गर्छौँ होला। त्यसर्थ हामी त्यो प्रक्रियामा चाहँदैनौँ। मैले अलिकति एड्रेस कहाँ गर्न खोजेको भने त्यसर्थ संविधान बनाउने बेलामा हामी त्यहाँ चाहिँ नसकेकै हो। त्यतिखेर के भयो भने तत्कालीन रूपमा नेपाली काङ्ग्रेस नेकपा एमाले सबभन्दा ठुलो पार्टी बनाए। त्यसर्थ उहाँहरूको जुन तरिकाले चाहिँ 47 सालदेखि नै, 46 सालदेखि नै, 48 सालदेखि नै उहाँहरू चाहिँ त्यतिखेर नै राजासहितको चाहिँ तपाईँलाई चाहिँ प्रजातन्त्र मान्नुभयो हो, हामी त मान्ने होइन। त्यसर्थ उहाँहरूको दृष्टिकोण, उहाँहरू त वास्तवमा भन्ने भने त राजालाई दाम चढाउँदै हिँड्नुभएको थियो। नेपाली काङ्ग्रेस र एमाले सबै राजनीतिक दल त हजुर भनेर त दाम चढाउँदै हिँड्नुभएको थियो। त्यो व्यवस्था अन्त्य गरेर राजालाई दाम चढाउनेसँग आज माओवादी सहकार्य गर्न बाध्य छ, कहिले कङ्ग्रेससँग, कहिले एमालेसँग। कस्तो विडम्बना! स्खलित भयो माओवादी होइन, तपाईँलाई के लाग्छ? होइन, हामी कहाँ स्खलित भयो? द्वन्द्वमा सहभागी एउटा हामी कहाँ स्खलित, मैले अघि पनि भने हामी कहाँ स्खलित भयौँ भएन त्यसको समीक्षा त हामी छँदैछौँ। हामीसँग रहेका सँगैका सहयात्रीहरू, हामीसँग रहेका पार्टी जुन तरिकाले एकडिक्का थियौँ, हामीसँग रहेका साथीहरू,
अब हेर्न सक्नुहुन्छ हाम्रो पार्टीका चाहिँ कयौँ साथीहरू फुटेर जानुभयो, कयौँ नेता साथीहरू छुटेर जानुभयो। त्यसको म समीक्षा गर्न चाहन्न, हाम्रो पार्टीका नेताहरूले गर्नु होला। तर यो पनि एउटा समीक्षाको विषय हो। समीक्षाको कुरा किन भन्दाखेरि हामीले एउटा जनताले एजेन्डा जोगाउन नसक्ने, पार्टी जोगाउन नसक्नेले कसरी जनताको माग सम्बोधन गर्न सक्छ, अपेक्षा पूरा गर्न सक्छ? हामी अहिले अब रिभाइभ भइरहेका छौँ। तपाईँले रिभाइभ के भइरहेका छौँ भने आज चाहिँ जुन पार्टी हाम्रो पार्टीबाट फुट्नु भएको थियो, नाम लिन्न, विभिन्न राजनीतिक दलसँग जस्तै एउटा चाहिँ नयाँ उदाउन खोज्नुभयो, उहाँहरू कुनै न कुनै रूपमा स्थानीय तहमा सहभागी हुनुभयो। तर आज उहाँहरूको होइन, आज बाबुराम कहाँ छन्, आज वैद्य कहाँ छन्, मलाई आज विप्लव कहाँ छन्, उहाँहरू पनि मेरो आदरणीय मैले ती आदरणीय नेताहरूको बारेमा कुनै टिका टिप्पणी गर्न चाहन्न। मैले अघि पनि भने म त उहाँहरूको चाहिँ जतिखेर माओवादी जनयुद्ध सुरु गर्दा हामी भर्खर साना थियौँ, त्यसो त म उहाँहरू जतिको मान्छे टिका टिप्पणी। तर यति चाहिँ के भन्छु भने उहाँहरू बाटो बिराउनु भयो। हामीलाई जुन सपना देखाउनु भएको थियो, जुन तरिकाले उहाँहरूको थियो, उहाँहरूले त्यो सपना मिलेर गर्नु पर्थ्यो, अन्तरसङ्घर्ष ती पार्टीभित्र गर्नु पर्थ्यो, गर्नु भएन। तसर्थ अहिले मूल पार्टी उहाँहरू चुनाव लड्दा लड्दै पनि मूल पार्टी भनेको प्रचण्ड नेतृत्वमा नेकपा माओवादी केन्द्र नै देखा पर्यो। त्यसर्थ हामी दायाँ बायाँ नगरिकन अहिले पनि मूल प्रवाहमा आउँ, मूल प्रवाहमा हामी जाउँ। मूल प्रवाहमा यदि चाहिँ साँच्चै जनताको जो अपेक्षा छ, जनताको हितको कुरा हामी गरिरहेछौँ, देशको जनतालाई चाहिँ हितलाई राखेर केन्द्रलाई जुन तरिकाले हामी कल्पना गरेका थियौँ, जो सोचेका थियौँ, त्यो अहिले पनि पुरा गर्न सकिन्छ। जहाँसम्म तपाईँले तर सडकमा भेटिने, गाउँ टोलमा, चौतारामा र विदेशमा खाडी मुलुकमा भेटिने माओवादी नेता कार्यकर्ता के भन्छन्? सीमित केही व्यक्तिहरूको लागि मात्रै 10 वर्षको युद्ध भएछ, जनयुद्धको नाममा युद्ध भएछ, हामीले त केही पाएनौँ, हामी जहाँको त्यही छौँ। अहिले तपाईँको पार्टी नेतृत्वलाई सधैँभरि टाउको दुखाइको विषय यही नै छ क्या? अब एउटा कुरा चाहिँ जो जनयुद्धमा लाग्नुभयो, जनयुद्धको एउटा चाहिँ एउटा सहयात्रा गरेर आफ्नो जीवन बलिदान गर्नको निम्ति हिँड्नुभयो, हामी सबै हिँड्यौँ, धेरै साथीहरू हिँड्नुभयो। ल अहिले म त सांसद छु, मसँग हिँडेका साथीहरू, मसँग जेल परेका साथीहरू अहिले पनि तपाईँलाई चाहिँ कुखुरा फारमदेखि लिएर चाहिँ के अरे बाख्रा पालन या कुनै जीवन यापन गरिराख्नु छ, स्थिति अहिले पनि भयावह छ। तर एउटा उहाँहरू त सपना बोक्नु भएको थियो, त्यति मात्र सपना के बोक्नु भएको थियो? मैले त्यही भन्न खोज्दैछु। ती सपना के थियो भने हामी सबै मान्छे जनयुद्धमा लागिसकेपछि, हाम्रो व्यवस्था आएपछि आम जनताको लागि लडे होइन, आफू पाउनुपर्छ भन्ने थिएन नि। सीमित मान्छेले राज्यमा जतिखेर माओले क्रान्ति गर्नुभयो, सबैले माओको क्रान्तिमा, लेनिनको क्रान्तिमा यत्रो विद्रोह गर्नुभयो, त्यतिखेर सबैले प्राप्त गरे। सीमित मान्छेले हरेक कुरा चाहिँ नेतृत्व गर्ने पाउँछन्। त्यसैले यो कुण्ठा उहाँ त देश र जनताको लागि लड्नुभयो, अवसर पाउनु होला, कोही साथीहरू पाउनु भएन होला। तर त्यो कुरा चाहिँ गाली गलोजमा तपाईँलाई चाहिँ अपेक्षा चाहिँ सबै मान्छे सांसद, सबै मान्छे मन्त्री, सबै मान्छे मेयर, सबै वडा अध्यक्ष त पाउँदैन। अहिले पनि माओवादी कार्यकर्ता लाखौँ छन्, सबै त उठ्नु भएन होला। त्यसमा मेरो भनाइ के भने हामी देश र जनता, हामी आफू मर्दाखेरि पनि, हामी शहीद हुँदा पनि देश र जनता अर्काको लागि पनि लडेका थियौँ त। त्यो सपना, त्यो उद्देश्य थियो नि। त्यो उद्देश्य हुँदाखेरि अहिले हामीले गाली गर्नुपर्ने या अर्को हाम्रो पार्टीको नेतालाई गाली गर्नुपर्ने या कोही कसैलाई गाली गर्नुपर्ने थिएन। ती साथीहरूलाई पनि भन्न चाहन्छु, हामी कुन उद्देश्य, हामीसँगै थियौँ होला, हामीले अलिकति चाहिँ राजकीय रूपमा चाहिँ बेसी तपाईँलाई उपभोग गऱ्यौँ होला। तर कस्तो स्थितिमा छु त्यो जीवनी पनि तय गर्नु। त्यो सपना के थियो? त्यो सपना एउटै थियो के भने हामी मुक्तिको लागि आफ्नो ज्यान र बलिदान दिनको पनि तयार छु भने गरे होइन। सबै प्राप्त, भोलि मन्त्री हुन्छु, सांसद हुन्छु या केही प्राप्त छु, ठुल्ठुलो घर बनाउँछु, ठुल्ठुलो गाडी चल्छु भन्ने त थिएन नि, थियो। त्यसो केही अब हुँदैछ त्यस्तै। 62-63देखि 79 आइपुग्दाखेरि तपाईँ एउटा स्पष्ट बोल्ने नेता हुनुहुन्छ, तपाईँसँग कुनै लपन छपन छैन। कहाँनेरि माओवादी नेतृत्व चुक्यो तपाईँलाई के लाग्छ? म चुक्यो भन्ने त भन्दिनँ अहिले। मैले एउटै कुरा के भने हामी चुक्यौँ। हाम्रो नेतृत्वले के समीक्षा गर्नुहुन्छ? हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड नै जान्नुहुन्छ। उहाँ जस्तो एउटा चाहिँ दूरदृष्टि, जो एउटा सपना देखाउनु भएको थियो, जो 250 वर्षदेखि एकात्मक व्यवस्था थियो, आज एउटा जनताको छोरा। तपाईँले कल्पना गर्नु छ मान्छेले कस्तो व्याख्या गर्न पनि, म त्यति त व्याख्या गर्न मन थिएन। तपाईँको टेलिभिजन आज जेठ 15 गते भएको गणतन्त्र दिवस भएको मात्रै हाम्रो प्रचण्डलाई चाहिँ पार्टीको अध्यक्षलाई अलिकति मैले मात्रै व्याख्या गरिरहेको छु। किनभने तपाईँ कल्पना गर्नुहुन्छ आज एउटा महिला समाजमा चाहिँ कति अन्यायमा परेको थियो,
राजतन्त्र सकेपछि एउटा जनताको छोरी कुनसुकै पार्टी जुनसुकै पार्टी होस् मलाई कुनै मतलब छैन राष्ट्रपति आज गाउँमा एउटा दलितको छोरी जो कुनै किसिमको राज्यको कुनै ठाउँमा थिएन आज प्रत्येक पार्टीबाट वडा सदस्य अनिवार्य दलित उठाउनुपर्छ त्यसमा पनि महिला समावेशीको नाममा हरेक जाति एउटा चाहिँ संसदमा फल्नुपर्छ राज्यको हरेक निकायमा फल्नुपर्छ भनेर सहभागिता हुनुपर्छ भने त्यो प्रचण्डको कल्पनाबाट आज हरेक ठाउँमा पुग्नु भएको छ त्यति मात्रै होइन मेयर उपमेयर कुनै पनि राज्यको रूपमा अनिवार्य रूपमा महिला हुनुपर्छ दलितको त कुरै छोडौँ यति न्यायको कुरा गर्नु तर आज त्यसको जस हाम्रो पार्टीको प्रचण्डलाई दिनु भएन कुन पार्टीबाट उठेको होइन यो सानचुने क्रान्ति थियो हो सानचुने परिवर्तन हो अहिले पनि परिवर्तन हो त्यहाँनेरि हो मैले भनेको एजेन्डा स्थापित गरेर माओवादी साइकोलोजी वार कहाँनेरि चुक्यो हो साइकोलोजी वार आज उहाँको बारेमा दर्शन लेख्नु पर्यो विश्वविद्यालयमा पढाउनु पर्ने हो प्रचण्डको बारेमा पढ्नु पर्दैन एउटा व्यवस्था चेन्ज गर्ने निम्ति कल्पना गर्नुहुन्छ जुन यत्रो चाहिँ शासकीय रूपमा यत्रो घेरा 250 वर्षदेखि एउटा चाहिँ सामन्ती राजतन्त्रसँग जुत्ने हतियारसँग लडेर तपाईँ त्यो व्यवस्था ढाल्ने कल्पना गर्नुहुन्छ जो चाहिँ सर्वसाधारण किसान मजदुरदेखि लिएर आम मान्छे राज्यको चाहिँ पहुँचमा पुर्याइदिने सारा मान्छे त्यो कल्पना गर्नुहुन्छ कसैले त्यो व्यवस्था ढाल्दा आज उहाँको बारेमा साइकोलोजी वार किनभने शासन सत्ता त तपाईँलाई अहिले पनि बुर्जुवाको हातमा छ अहिले पनि तपाईँ समाजमा चाहिँ तपाईँलाई चाहिँ के वर्ग भन्ने खाली माली वर्गमै पत्याउँदैनन् हैन पत्याउनु त बिस्तारै पत्याउँछ 15 वर्षदेखि नेपालको मूल शासन प्रचण्डको वरिपरि घुमिरहेछ 15 वर्षदेखि नेपालको मूल शासन प्रचण्डले भन्नुहुन्छ कि मैले 5 वटा प्रधानमन्त्री बनाई 2 वटा राष्ट्रपति बनाई मैले यो गरी यति जना सभामुख बनाई यति सांसद बनाई हैन उहाँले बाध्य भएर बोल्नु पर्ने हुन्छ जस्तो एकछिन लागि कोलुसन पार्टनरको सरकार थियो म कुनै नेता केपी ओली या अन्य नेतालाई मैले गाली दिने पक्षमा छु म गाली एकदम कम गर्ने सोचमा छु किनभने हाम्रा नेताहरू साइकोलोजी कुन स्टाइलको बाटो गर्ने आरोप प्रत्यारोप गर्ने तर जस्तो जनताको लागि कमसेकम त्यति समय खर्च गरिदिएको देश कहाँ पुग्थ्यो आज हामी सबै बिग्र्यौँ तपाईँलाई मैले गाली गर्दा कति आनन्द लिन्छु तपाईँले मलाई गाली गर्दा कति आनन्द लिन्छु फेसबुकहरूमा सामाजिक सञ्जालमा कमेन्ट हेर्नु त देखिन नसक्नु कोही कमेन्टै हेर्दैनन् नेगेटिभ एटिच्युडबाट समाज सुरुवात भयो हामी त्यो चाहदैनौँ हामी जस्तो तपाईँ हामी जस्तो युवा कुनै समय तपाईँहरूको गुरु मोहन वैद्यले एउटा सार्वजनिक कार्यक्रममा अभिव्यक्त गरेको अभिव्यक्ति म तपाईँलाई सुनाउन चाहन्छु अहिले जो सत्ताको वरिपरि रहेका छन् ठुला दल नेपाली कङ्ग्रेसका सभापति प्रधानमन्त्री शेरबहादुर देउवा प्रमुख प्रतिपक्षका अध्यक्ष केपी शर्मा ओली पुष्पकमल दाहाल प्रचण्ड अथवा माधव कुमार नेपाल झन्डा पार्टीलाई एकैछिन छोपिदियो भनेदेखि उनीहरूको प्रवृत्ति र विचार र व्यवहार एउटै छ त्यसकारण पार्टी मात्रै फरक हो प्रवृत्ति एउटै हो त्यसकारण यिनीहरूबाट अब जनपक्षीय काम हुन्छ भनेर सोच्नु गलत हुन्छ भन्नुहुन्छ फेरि अब हाम्रो किरण दाई जतिको म त दर्शनशास्त्री पनि होइन म त उहाँको छोरा जस्तो हो उहाँले कुन आशयले व्यक्त गर्नुभयो मलाई थाहा छैन कहिलेकाहीँ के हुन्छ भने अब सैद्धान्तिक कुरा गर्नु कहिलेकाहीँ हामीलाई दक्षिणपन्थी संशोधनवाद भन्दै गर्दा कहिलेकाहीँ उग्र वामपन्थी भड्काउ पनि दक्षिणपन्थी संशोधनवादसँग गडजोड हुन्छ अन्ततः गएर दक्षिणपन्थीसँग गडजोड हुन्छ एकदम सैद्धान्तिक कुरा गरेको हेर्दा उग्र तर व्यवहारमा तपाईँ दक्षिणपन्थी संशोधन हुन्छ काहीँ न काहीँ तालमेल हुन्छ उग्र हुनु भनेकै दक्षिणपन्थी हो भनेपछि कुनै समय 10 वर्षको युद्ध ताका माओवादी र राज संस्था बीचमा कहीँ कतै तालमेल थियो त हामी त्यो गर्न खोजेनौँ तर एउटा चर्चा थियो तर हामीले के गर्यौँ भने पटक पटक वार्ता गर्न खोज्यौँ त्यो कुरा चाहिँ केही होइन हरेक राज्यकै शासन सत्तामा जो चाहिँ साथीहरू हुनुहुन्थ्यो जो चाहिँ राज्यको विरुद्धमा लड्थ्यौँ जो शासन सत्तामा हुन्छ त्यसको विरुद्धमा हामी वार्ता त आउन सक्छ नि वार्ता त गर्ने कुरा भयो त्यो वार्ताको लागि वार्ता भने किन हाम्रा साथीहरू जेल थिए हाम्रा एजेन्डा लागू गर्छन् भने हामी किन वार्ता नगर्ने जो मुलको नेतृत्व हुन्छ देशको हामी तिनीहरूको विरुद्धमा हतियार उठाउँ त राजा होस् कि हामी कहिलेकाहीँ त के भन्यो भने यहाँ होइन वार्ता चाहिँ अन्त पनि गर्नुपर्छ भने हामी गर्न तयार छौँ भनेर भन्नुभयो त्यसमा मेरो कुरा के भने मोहन वैद्य किरणजीले चाहिँ जो तरिकाले व्यक्त गर्नुभयो फरक त्यो उहाँले नितान्त त्यसो भए मैले एउटै शब्द भन्यो कहिलेकाहीँ कुण्ठा भनौँ त
मैले हामी जस्तो कार्यकर्ता उहाँको त म एक छेउ पनि पुग्दिनँ भनौँ त म त केही होइन तर कुण्ठा पनि त हो प्रचण्डसँग सहयात्रा गर्ने जनयुद्धमा यत्रो मान्छेलाई तपाईँ हामीलाई हिँडाउनु भयो यत्रो चाहिँ जनयुद्धको बेलामा तपाईँले चाहिँ यत्रो आश्वासन दिनुभयो आज चडक्कै छोड्ने कुनै सहभागिता लिनु पर्दैन हेर्दाका साथी घर परिवार सबैको विहीन भएका जस्तो कल्पना गर्नु पर्दैन तसर्थ हाम्रो फरक नितान्त अहिले पनि फरक छ अहिले पनि हामी एमाले र काङ्ग्रेसभन्दा नितान्त फरक छौँ अहिले पनि हाम्रो सोच र दृष्टिकोण प्रगतिशील छ अहिले पनि हामी रिभोल्युसनै चाहन्छौँ अहिले पनि हामी परिवर्तनै चाहन्छौँ परिवर्तन नचाहेको भए हामी जुन व्यवस्था चेन्ज गर्थ्यौँ हामी सर्लक्क पार्टी होइन अब चाहिँ समाजमा जाँदा हुन्थ्यो तर हामी होइन यो व्यवस्था जसले चेन्ज गर्यो त्यसैको नेतृत्व हुनुपर्छ पो लागिरहेको छु नभए यत्रो परिवर्तनको प्रचण्डलाई महान नेता भन्दा भइहाल्थ्यो नि नेल्सन मण्डेला भन्दा भइहाल्थ्यो किनभने यत्रो क्रान्ति नेतृत्व गर्नुभयो नेल्सन मण्डेला भन्दा पनि त हुन्थ्यो किनभने आज जेठ 15 गते यति शब्द त हामीले खर्चिनुपर्छ किनकि हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई आत्मसात गरेर यो संवाद गरिरहेका छौँ अब अर्को प्रसङ्ग हिजो संसदबाट नीति तथा कार्यक्रम पारित भयो अब यो पुष्पकमल दाहाल प्रचण्डको वरिपरि घुमेको यो सरकार यो 5 दलीय गठबन्धनले ल्याउने नीति तथा कार्यक्रम यस्तै हो अब हाम्रो नीति तथा कार्यक्रम अहिले तत्कालको रूपमा चाहिँ मैले पनि भने अरूभन्दा अहिले चाहिँ धेरै कुराहरू सम्बोधन गरेको छन् सबभन्दा किसानको सम्बोधन गरेका छन् सुकुम्बासीहरूको सम्बोधन गरेका छन् देशका चाहिँ अर्थतन्त्र सुधारात्मक कसरी गर्ने भने त्यस्ता कुराहरू सम्बोधन गरेको छन् र जहिले पनि नीति कार्यक्रम राम्रो पनि आउँछन् हरेक पार्टीको जो सरकारमा छन् राम्रो ल्याउने मुख्य कुरा बजेटमा कस्तो आउँछ त्यो कुरा हेर्न बाँकी छ तर सारमा नीति तथा कार्यक्रम पनि सारमा त बजेटको पनि रूपरेखा हो मैले त्यही त बिहानको घाम कस्तो हुन्छ त्यसले पनि दिउँसो देखाउँछ भन्छ नि त एउटा त्यसर्थ नीति तथा कार्यक्रमले नै समग्र रूपमा देखाउँछन् तर पोइन्टमा त बजेटै भाषण गर्नुपर्छ नीति तथा कार्यक्रम नै एउटा चाहिँ अहिलेको हेर्दा चाहिँ 5 दलीय गठबन्धन हेर्दाखेरि केही कुराहरू तपाईँले सबैको जोडकोण मिलाउँदाखेरि एउटा चाहिँ सबैको चाहिँ सुन्दर फुलै जस्तो देखिन्छ अहिले हैन सुन्दर फुल जस्तो देखिन्छ सबैको सम्बोधन एड्रेस तर एउटा कुरा एकल पार्टीको कसैको पनि तपाईँलाई चाहिँ बहुमत छैन हामी कोलिसन किन गर्यौँ त्यसमा पनि जानै परेन हामी त नेपाली काङ्ग्रेससँग प्रधान अन्तर्विरोध हो तर पनि अब मैले यो भन्दा हाम्रो पार्टी नेताले के भन्नुहुन्छ थाहा छैन मुख्य कुरा त नेपाली काङ्ग्रेससँगै सारमा अहिले चाहिँ सैद्धान्तिक रूपमा फरक हुनुपर्ने नै हो तर के भने बाध्यात्मक परिस्थिति के भयो तपाईका दस्तावेजमा प्रधान शत्रु नेपाली कांग्रेस लेख्दैन अहिले लेखेको छैन अहिले लेखेको छैन किनकि निर्वाचनमा गठबन्धन गरेर निर्वाचन जित्नुपर्छ अनि त्यसर्थ मैले भन्न कहाँ खोजेको भने हामी जुन तरिकाले हेरिराखेका छौँ नीति कार्यक्रमको कुरा गरिराख्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ कि हाम्रो सबैको सार तत्त्वमा चाहिँ तपाईँलाई चाहिँ किन परिस्थिति त्यो भन्यो भने मैले व्याख्यै गर्नु परेन नेपाली काङ्ग्रेससँग हामी त 2/3 नजिकको त नेकपा सरकार थियो सँगैको पार्टी सहयात्री थियो सँगै चुनावबाट यत्रो चाहिँ तपाईँलाई चाहिँ किन यो परिस्थिति भयो म नेकपा एमालेका अहिले गाली दिनै पक्षमा छुइनँ कि तिमी संसद विघटन गर्यौ एकपल्ट होइन 2 पटक गर्यौ संविधान प्वाल गर्न खोज्नुभयो भनेर अहिले म भन्दिनँ किन चर्चा सबै नेताहरूले भनिसक्नुभयो किन मङ्सिरमा हुने निर्वाचनमा फेरि पनि नेकपा एमालेसँग अहिले त्यो सम्भावना चुनावी गठबन्धन गर्न परिस्थिति आउन सक्छ हैन त्यो सम्भावना चर्चा सुरु भइसक्यो चर्चा त बजारमा तपाईको पार्टी अध्यक्षले ओली सचिए भने त्यो सम्भावना छ भनेर भनिसक्नु भएको छ ठीक कुरा हो हामी कम्युनिस्टहरु फुट्नुपर्छ भन्ने छ त हामी त कम्युनिस्टहरु मिल्नुपर्छ छरिरहेका मोहन वैद्य किरण त्यसपछि चाहिँ अर्को चाहिँ नेत्र विक्रम चन्द त्यसपछि अरु नेता धेरै नेताहरू हुनुहुन्छ हामी मिल्ने हो किन मिल्नुपर्छ भन्ने त मेरो पनि लाइन हो तर मूल कुरा के हो भने मलाई एउटा शब्द मात्रै तपाईले अन्त्य गर्न दिनु भएन कि हामी लोकतन्त्र रक्षा गर्नको निम्ति आज गणतन्त्र दिवसको निम्ति पनि जो एउटा उपलब्धि थियो संविधानको त्यो छिद्र प्वालहरू जो टाल्न प्वालहरू पर्न खोजिरहेको थियो त्यसको निम्ति पनि हामी काङ्ग्रेससँग सहकार्य गर्यौं किनभने शान्ति परिकेको दुईटा पार्टी महत्त्वपूर्ण हिस्सा हो आज तपाईले जोड्न मात्रै खोजेको शान्ति परिकेका दुईटा पार्टी या त नेपाली काङ्ग्रेस हो या त माओवादी हो केही कुराहरू शान्ति प्रक्रिया गणतन्त्रको कुरा या संविधान रक्षा गर्नको निम्ति दुईटा पार्टीलाई अहिले तत्काल देशको चाहिँ जो कार्यभार जो एउटा देशमा चाहिँ एउटा सङ्कट पैदा भइरहेको छ कुनै न कुनै एउटा संविधानमा एउटा कुनै त्यो बाध्यात्मक परिस्थितिले हामीले अहिले चाहिँ सहकार्य किन गर्छौँ भने लोकतन्त्र या संविधानलाई रक्षा गर्नको निम्ति
या यो देश चाहिँ एउटा ट्र्याक भन्छ नि ट्र्याक बनाउन मात्रै सकेन पछि त काङ्ग्रेससँग प्रतिस्पर्धा तर ठिक लगभग 5 वर्ष अगाडि तपाईकै पार्टी अध्यक्षले एमालेसँग चुनावी गठबन्धन गर्दाखेरि सभामा भाषण गरेको ती शब्दहरू म अहिले तपाईलाई सुनाउन चाहन्छु कि अब यो देशबाट शान्ति प्रक्रियाको हस्ताक्षर मध्ये एउटा पार्टी अब सकियो त्यो नेपाली कांग्रेस भनेर उद्घोष गरेको 5 वर्ष पुग नपुग हुँदाखेरि फेरि कांग्रेससँग सहकार्य गर्न माओवादी बाध्य भयो। अब त्यो कुरामा तपाईले फेरि पनि मैले कति दोहोर्याउने एउटै शब्द एउटा थाहा छ त सकिसकेको थियो त कांग्रेस 63 सिटमा 23 सिटमा झरेको थियो त्यसपछि 2 मात्रै छैन। अहिले पनि तपाईले चाहिँ वाम गठबन्धन भएको म त 600 सिट 550 देखि 600 सिट जित्ने रहेछ। एकै ठाउँ चाहिँ माधव नेपाल प्रचण्ड त्यसपछि चाहिँ केपी ओली या वाम गठबन्धन त्यसै पनि कांग्रेस त कहाँ हराउँथ्यो त दुर्भाग्य हाम्रो बुद्धि हाम्रो सद्बुद्धि नभएको कारणले सद्बुद्धि त हाम्रो सबैमा पलाउनु पर्यो नि। जो चाहिँ मूल नेताहरू थिए हामी कसैलाई मात्रै हैन मूल नेता थियो कहाँ पुग्नु भयो कांग्रेस कवि कमजोरी सबैमा भयो माओवादी अध्यक्ष पुष्पकमल दाहालसँग पनि अलि कम भयो हाम्रो पार्टी शर्मा ओलीसँग पनि छ कसको कतै त्यो त बढी त तपाईँ मूल पार्टीको चाहिँ लिडर जो हुन्छ तपाईलाई चाहिँ प्रधानमन्त्री समेत स्वाभाविक हाम्रो पार्टीको स्वाभाविक रूपमा अलिकति हाम्रो पार्टीको अध्यक्षको पनि होला तत्कालीनमा 2 अध्यक्ष हुनुहुन्थ्यो केही न केही त उहाँहरूको पनि होला त्यसको म त कन्जुसाइ गर्दिनँ। त्यसमा चाहिँ हाम्रो पार्टीको एकदम चाहिँ सदस्य अध्यक्ष प्रचण्ड चाहिँ कहीँ कमी कमजोर दुधै नुहाएको भन्छु र अहिले त्यो भन्दिनँ। तर इतिहासले के देखायो भने यो गणतन्त्रको लागि इतिहासमा चाहिँ नेल्सन मण्डेला चाहिँ हो यति चाहिँ भन्छु। फेरि पुष्पकमल दाहाल प्रचण्ड यो अहिलेको कालखण्डमा नेसनल मण्डेला हो तपाईले घोषणा गर्दिनु हो नै पत्याउँछन् जनताले पत्याउन त अहिले कहाँ पत्याउँछ इतिहासमा अहिले सबै कुरा पत्याउँछन्। अहिले त कतिले तपाईँको फेसबुक या तपाईँको त कमेन्टै गरिसके हेरेर चाक अब यो मैले क्याप्सन राखी भनेदेखि तपाईलाई यति गाली गर्छन् गाली गर्ने त तपाईँ त्यो लोकतन्त्रको पनि एउटा सुन्दरता पक्ष हो। सामाजिक तपाईँलाई हिजो हाम्रो प्रदेश अध्यक्ष कमरेड प्रचण्डले हिजो एउटा एकदम बहुत मजा लाग्यो मलाई एकदम यो शब्दै सापट्टि लिनु पर्दा त कि चाहिँ 2 जना चुनाव जित्नुभयो एउटा धरानको मेयर एउटा काठमाडौँको काठमाडौँका एउटा यो मेयर बालेन्द्र शाह धरानका मेयर के भन्नुभयो भने लोकतन्त्र राई साम्पाङ अनि लोकतन्त्रको एउटा सुन्दर फूलहरू हुनुभयो भने अनि त्यसमा सुन्दर फूल फुले त्यसमा सुन्दर फूलहरूमा यो लोकतन्त्रमा त्यही त हामी गणतन्त्रको लागि हामीलाई गाली दिनलाई कोही ताली बजाउने यो समाज त द्वन्द्ववादी तरिकाले हेर्नु पर्यो नि। कसले के भन्छन् भन्ने महत्त्वपूर्ण कुरा उहाँहरूको दृष्टिकोण हो। हामीलाई गाली दिनु होला ठिक छ आनन्द त्यहीमा लिनुहुन्छ गाली दिँदा आनन्द लिन्छ ठिक छ सबै प्रशंसै गर्दा हामी बिग्रियौँ हामीलाई गाली दिनुहोस् न हामी नेसनल मण्डेला भन्यौँ तपाईँ एकदम गाली दिनुहोस् त्यसमा केही फरक छैन। तर सत्य कुरा त त्यही हो किन विभिन्न जाति जति काला जातिको विरुद्धमा लडे त्यस्तै माओवादी किन त्यसो भन्यो भने एउटा दलितको लागि लाग्नुभयो प्रचण्ड एउटा मधेसीको लागि त्यो मधेसीहरू न्याय पाएन यी देशका पनि नागरिक हो भनेर मधेसीहरूको लागि लड्नुभयो। थारू यो देशको धरतीपुत्र हो थारूहरू पनि यो देशको चाहिँ बासिन्दा हो। महिलाहरू यो समाजको मात्रै चाहिँ बच्चा उत्पादन गर्ने मेसिन होइन यिनीहरू पनि समाजको एउटा हिस्सा हो। आज कर्णालीका मान्छेहरू पनि राजनीतिक रूपमा पहुँच्नुपर्छ भन्नुभयो। त्यसपछि यहाँका हरेक मान्छेहरू चाहिँ राज्यसँग चाहिँ निकायमा पुग्नुपर्छ भनेर भन्नुभयो। यहाँको उत्पीडित जातिहरूलाई मान्छे गन्दैनथ्यो तिनीहरू पनि न्याय पाउनुपर्छ भनेर भन्यो। आज ती सबैले न्याय पाउँदा नि नेसनल मण्डेला भन्दा के टाउको दुखाइनु। आज ती सबैले तपाईँको भाषामा न्याय पाउँदाखेरि प्रचण्डलाई नेसनल मण्डेला भन्दा के फरक पर्यो तपाईले भन्नु पर्यो नि तपाईले भन्नुभयो। तर ती जसको लागि तपाईले भनेको दाबी गरे अनुसार चाहिँ ती मानिसहरूले पुष्पकमल दाहाल प्रचण्डको पार्टी नेकपा माओवादी केन्द्रलाई भोटै हाल्दैनन्। भोट हाल्नु मैले अघि एउटा कुरा भन्नै भएको किन भोट हाल्दैन हो भोटै सबैभन्दा कहिलेकाहीँ भोट भनेको स्वविवेकको कुरा हो चुनावी प्रतिस्पर्धाको अन्तिम शब्द जित हो। ठिक छ त्यही त मैले भन्छु भोट भनेको आफ्नो आत्मा बेच्नु जत्तिकै हो किनभने आत्मादेखि लागेको पार्टी जसलाई मन पर्यो हामीलाई पत्याउनु भएन लाग्नु भएन दिनु भएन जनताले बिस्तारै बुझ्नुहुन्छ। हामी भनेको तपाईँ एउटा कुरा मात्रै शब्द थपे हामी चुनाव लडेको 64 सालदेखि हो एकचोटि पत्याएका हुन् होइन सुन्नु 64 सालदेखि लड्यौँ। हाम्रो सङ्गठनको बेस कस्तो थियो तपाईँ देखिराख्नु भएको छ मैले भन्नै परेन हामी कुन धारातारमा थियौँ युद्धबाट आयौँ कस्तो थियो। एमाले काङ्ग्रेस 48 सालदेखि लड्नुभयो हामी नयाँ सङ्गठन बनाउँछौँ
उहाँहरू 48 सालदेखि त घर घरमा चाहिँ वडा सदस्य थिएन, घर घरमा गाउँ विश्व सदस्य थिए, गाउँ विश्व अध्यक्ष थिए। यी सबै मान्छेहरू चाहिँ एमाले र काङ्ग्रेसले तपाईँलाई चाहिँ 48 सालदेखि लड्दाखेरि कति वर्ष लड्नुभयो? उहाँहरूको त धेरै कुरा संस्थागत भइसकेको छ। त्यसो त हामीले सङ्गठनको हिसाबले पनि उहाँहरूभन्दा निकै पछि, हामी चुनावी प्रतिस्पर्धामा पनि उहाँहरूभन्दा धेरै पछि, त्यही पनि हामी जस्तो पार्टीले उहाँहरूलाई टक्कर दिनु भने नट अफ जोक। हामी हेर्दै जानु होला 10 वर्षमा माओवादी देशको ठुलो पार्टी बन्छ। सके त 5 वर्षमा प्लान हो मेरो। मानिसहरू के भन्छन् भन्दाखेरि ठट्टा पनि गर्छन्, उडाउँछन् पनि, 10 वर्षमा माओवादी समाप्त हुन्छ। त्यो त जहिले पनि भनिरहेछ, अस्ति पनि सुन्नु न, होइन तपाईँलाई एउटा कुरा के जहिले पनि हो माओवादी प्रचण्ड छैन, माओवादी छैन। ठिक हो, उहाँहरूले भनाइ त्यो छ, तर त्यो होइन नि। विचार कहिले सकिन्छ? आयोगको झिल्को भए पनि तपाईँलाई चाहिँ त्यो विचार त्यस्तै हो हाम्रो विचार। यो त कम्युनिस्टहरूले भन्ने होइन, कम्युनिस्टले भन्ने हो, कम्युनिस्ट हरेक कुराको विचार। तपाईँले विचार बालेन्साले तपाईँले चाहिँ विचार प्रस्तुत गर्नुभयो, आयो झिल्को जस्तो छेक्न सकिने कतिजना उम्मेदवार उठ्नु भएको थियो, स्वतन्त्र उम्मेदवारहरू पनि उठेको थियो। हर्क साङपाङ चाहिँ के अरे, हर्क साङपाङजी धरानबाट गठबन्धन कल्पना। तपाईँलाई हामीलाई जहिले पनि हाम्रो विरुद्धमा पनि त तपाईँलाई चाहिँ एमाले काङ्ग्रेस अन्य पार्टी छैन र, यो जनमत छैन र, हाम्रो पार्टी विरुद्धमा पनि त छन्। किन तपाईँले ती काङ्ग्रेस एमाले त जहिले पनि चाहिँ भन्छन् नि माओवादी कति चिज छ र, 2 सिट छ 3 सिट भन्छन्। अस्ति पनि स्थानीय कति जित्ला र 15 सिट जित्ला नि, 15-20 सिट त जित्ला नि भन्थे। त्यो त होइन नि, माओवादी त त्यस्तो होइन। जनता त अहिले पनि सबै। तर तथ्याङ्कले सिङ्गल प्रतिस्पर्धा गरेको ठाउँमा माओवादीमा 43 स्थान मात्रै जितेको छ है। फेरि 43 ठाउँमा हामी कति ठाउँमा हामी एकल प्रतिस्पर्धा गर्दाखेरि हामी एकल प्रतिस्पर्धामा 43 ठाउँ जित्यौँ भने सुन्नु है तपाईँ, कति ठाउँमा त हामी त तपाईँलाई चाहिँ लडेनौँ, एमाले काङ्ग्रेसलाई के अरे काङ्ग्रेसलाई छोडिदिएको छ। तपाईँ त्यो कुरा चाहिँ यदि गर्ने हो भने त हामी त्यसै 80-90 सिट 100 सिट त त्यसै जित्ने रहेछौँ नि, सबै ठाउँ उठ्ने भएको भए त्यसै जित्ने रहेछौँ कि पक्का छ र? जनता हो, माओवादीसँग आस्था होइन, किन जित्दैनन्? शहरी क्षेत्रमा माओवादीको हालत अघि भनिसके, शहरी क्षेत्रमा माओवादीको नाम सुन्न चाहँदैनन् किन? तपाईँ जस्तो साथीभाइ होइन, तपाईँहरू जस्तो साथीहरू जो टिभीमा यत्रो बोल्छौँ, जो मिडियामा हेरिराख्नु भएको छ, तपाईँहरू जस्तो साथी काठमाडौँ भएर धेरै तपाईँहरूले मान्छे होमा कुदिदिनु भयो, तपाईँ तत्कालीन रूपमा दीर्घकालीन रूपमा हेरिदिनु। तपाईँका मिडियाका साथीहरू पनि खालि थकिया छ, माओवादी चाहिँ मान्छे मारिया छ, त्यो चाहिँ खालि चाहिँ यस्तो गरिदिएको छ, सहरका मान्छे देखाएको छन्, यो गरेका छन्। त्यो तपाईँहरू जस्तो मान्छेले अभिव्यक्तिको कारणले जो बौद्धिक एलिट वर्ग त्यसै भन्यौँ हामीले, सहरी एलिट वर्गहरूलाई त्यो साइकोलोजी वार, त्यो सिमेन्टेड जस्तो छ, त्यो भत्काउनै सकेका छैन। एलिट वर्ग नै भनौँ। तपाईँहरू जस्तो मान्छे पनि अब तपाईँ तत्कालीन रूपमा चाहिँ हो कहाँ छ बालेन्सा, यहाँ त्यहाँ माओवादी यत्रो क्रान्ति गरिदिउँ नि त, लागौँ नि त भनेर तपाईँहरू लाग्नु भएन। देशका चाहिँ सबै मान्छे चाहिँ बुद्धिजीवी यहाँ त्यहाँ काठमाडौँ बसेका मान्छेहरू चाहिँ यहाँ जति जे चाहिँ माओवादी नै व्यवस्था हो नि त। यो हामी किन माओवादी नहुने? तपाईँहरू जस्तो मान्छे चाहिँ एकदम पुरै चाहिँ तपाईँहरू लाग्नु भने किन बन्दैनन्? अब तपाईँहरू सबै हो जो जो छ त्यही नेगेटिभ कुरा आएर नेगेटिभ कुरातिर लाग्दिनु हो। हामीले त्यस कुरामा केही फेरि दुविधा छैन, जनतालाई बुझाउन सक्छौँ, बुझ्नुहुन्छ। म बजेटकै कुरा गर्छु। आज बजेट आउँदैछ, सबैको चासोको विषय छ। तपाईँ एउटा सांसद, प्रत्यक्ष निर्वाचित सांसद मोरङबाट, अब सम्भावित मन्त्री होइन, मन्त्री त होइन, अब कस्तो आउँछ बजेट? केपी शर्मा ओलीले भनिदिनु भयो कि मेरो पालामा प्रस्तुत भएको नीति तथा कार्यक्रम चोर्यो गठबन्धनले, फोटोकपी गरेर ल्याएछ भनिदिनु भएको छ। भोलि बजेट पनि त्यस्तै आउन सक्छ। तपाईँले हिजो अस्ति पुष्पकमल दाहालहरू अथवा माधव नेपालहरू देउबाहरू भन्थे कि सबै झुटको खेती गरे ओलीले। आज सबै ती विषयहरू तपाईँले नीति तथा कार्यक्रममा ल्याउनु भएको छ, छैन कि नयाँ काम? अब उहाँको कन्ट्रोभर्सी कुरा भयो। उहाँले भन्नुभयो यो कुनै किसिमको पुलिन्दा हो भने अघि भनिहाल्नुभयो, केही किसिमको चाहिँ नृत्य कार्यक्रमै छैन। फेरि एकछिनमा के भन्नुहुन्छ भने यो नृत्य मेरो फोटोकपी गरौँ भन्नुहुन्छ। त्यस कुरामा म अहिले धेरै बहस गर्न चाहन्न। एउटा कुरा चाहिँ खालि मैले एउटा संसदमा उठाइराखेको विषय हो, खालि नृत्य कार्यक्रममै बोलेँ कि साँच्चै यो देश जो अर्थतन्त्रमा नाजुक स्थिति भयो, एउटा देश भयावह स्थिति भयो, यस्तो स्थिति भयावह भयो, अहिले मान्छे पैसा पाइरहेको छैन। यो देशको सङ्कट मुक्त गराउन हामी के गर्न सक्छौँ भन्दा मैले केही कुराहरू राखेका थिएँ। त्यस्तो मेरो अहिले बजेटमा पनि त्यो होस् भन्ने चाहना हो। जस्तो के भने सबभन्दा महत्त्वपूर्ण नेपालमा मितव्ययिताको सिद्धान्त अपनाउनुपर्छ। यति फजुल खर्च छ। जस्तो उदाहरणको लागि
मैले अघि संसदमा चाहिँ एज होल भयो मैले बोल्दाखेरि, तर चाहिँ खासमा चाहिँ नेपालको चाहिँ सरकारी अड्डाहरू अहिले 5 वर्षसम्म नयाँ गाडी किन किन्ने, नकिनौँ। एउटा चाहिँ सांसदले दैनिकी रूपमा चाहिँ बैठक भत्ताको रूपमा 1000 र ट्याक्सी भाडा 2000 अहिले नलिउँ। यस प्रत्येक कार्यालयका भत्ताहरू अहिले रोकौँ, देश बनाउने हो भने एउटा चरणसम्म। र सवारी साधन जो चाहिँ तपाईँलाई चाहिँ कोही मन्त्रीहरू या सांसदको त गाडी चढ्नै पाउँदैन, मन्त्री सरकारी कार्यालयका चाहिँ सचिवदेखि सहसचिव उपसचिव जति जो चढ्नुहुन्छ, ठुल्ठुला महँगा 4 करोड 3 करोड 2 करोड किन चढ्नु पर्यो? अहिले 50 लाख 60 लाख 1 करोडसम्म चढ्दा भइहाल्छ नि, किन त्यत्रो टाउको दुखाइ? त्यसर्थ मूल कुरा के हो भने मितव्ययिताको सिद्धान्त। र यहाँ चाहिँ तपाईँलाई चाहिँ करको कुरामा मात्रै जोड दिन खोजेको। तपाईँलाई यहाँका मान्छेहरू हुन्डी मार्फत कारोबार तपाईँलाई गरिरहेका छन्, दुनियाँ पैसा गइरहेछन् विदेश। हामीलाई चाहिँ स्वावलम्बी बनाउने भनेको किसान र मजदुरहरूलाई हो। किसानहरूलाई उत्पादनसँग जोड्ने र कसरी जोड्ने भने त्यतातिर चाहिँ मुख्य कुरा हामी लागौँ। विलासिताको कुरा त्यागौँ। अहिले चाहिँ मोबाइल तपाईँ किन आइफोन बोक्नु पर्यो, किन तपाईँ स्यामसङ ग्यालेक्सी बोक्नु पर्यो? अहिले हामी सानो सबै कुरा चाहिँ तपाईँलाई त्याग्नुपर्छ। देश 4 वर्ष 5 वर्ष हामी एउटा सङ्कल्प गरौँ। यो त तपाईँ जस्तो अझ विशेष गरी सत्तामा पुगि नसकेको र लाभको पद नलिसकेको माननीय सांसदहरू यसो भन्छन्, जब सत्तामा पुग्छन् त्यसपछि संस्थागत सेटिङ हुन्छ, नीतिगत रूपमा करप्सन हुन्छ, त्यसमा मन्त्रीदेखि सचिवसँग मिल्छन्। तपाईँहरूले त बोल्नु पर्यो, नीतिगत भ्रष्टाचारको विरुद्ध बोल्नु पर्यो। के बोलिरहेछ यत्रो भनिरहेछ त? तसर्थ मेरो भनाइ के भने हामी जोसुकै सांसद मन्त्री भयो भने हामीले एउटा सङ्कल्प गर्नुपर्ने, त्यही भएर त सङ्कल्पको कुरा गरिरहेको छु कि यो देशको जो भ्रष्टाचार, संस्थागत भ्रष्टाचार भइरहेछ, नीतिगत तपाईँले त्यो पर्सेन्टेज भन्ने सिस्टम छ क्या, त्यो पिस त्यो कुरा अन्त्य गर्न सक्नु छ कि सक्दैनौँ? आज ती कुरामा हामी एकपल्ट सङ्कल्प गरौँ। हामी पनि समस्या होला मानिनौँ, तपाईँले भने जस्तै हामी पनि सबै सङ्कल्प गरौँ। यो सङ्कल्प गऱ्यो भने देश बन्छ। जस्तो सुकै बजेट भाषण आए पनि त्यो कार्यान्वयन गर्यो भने देश एकपल्ट बनाऊ भन्ने मेरो सङ्कल्प हो। कस्तो आउँछ बजेट? बजेट त तपाईँको अपेक्षा के छ? पपुलर बजेट नै आउँछ। तपाईँको हेर्दै जानुलाई पपुलर मार्क्सको निर्वाचन छ, मैले यत्रो व्याख्या गर्नु पर्दैन। किनभने जनार्दन शर्मा जो अर्थमन्त्री हुनुहुन्छ उहाँ जनताको पक्षमा काम गर्ने मान्छे हो। हेर्दा कसले के भन्छ मलाई थाहा छैन। अहिले फेरि अर्थमन्त्रीको रूपमा उहाँ सफल हुन सक्नु भएन भनेर मान्छेले टिप्पणी गरेका छन्। किनभने एउटा वर्ग हुन्छ नि, माओवादीले एउटा वर्ग कहिले मन पराउँदैन, कहिले मन पराउँदैन। उहाँलाई सुनिदिए पनि, हजुर दिनभरि सबै दिन नमस्कार गरे पनि, खुट्टैमा ढोगे पनि त्यो एउटा वर्ग तपाईँले माओवादीप्रति कहिले दृष्टिकोण चेन्जै गर्दैन। किनभने राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा माओवादी पार्टी जसरी पनि सकियोस् भन्ने चाहन्छन्, तर त्यो सक्दैनन्। तर ती विचार, त्यो दृष्टिकोण राख्ने भनेको हाम्रा पार्टीका नेताहरू त सबैमा छन्। जो जनयुद्धदेखि लागेका नेताहरू, चाहे वर्षमान पुन होस्, चाहे जनार्दन शर्मा होस्, चाहे हाम्रो पार्टीका चाहिँ सेकेन्ड लेयरको कुरा शक्तिबहादुर बस्नेत, हरिबोल होस्, अहिले पनि देश र जनतामा केही गरौँ। अरू पनि नेताहरू छन्, धेरै म त भनिनँ नाम मात्रै, तर जनार्दन शर्मा पनि एउटा त्यो युद्ध क्रान्ति, त्यो पनि आधारभूमि, त्यो एउटा चाहिँ सङ्कल्प बोकेको मान्छे, जो सपना बोकेको। तपाईँले हेर्नु लोड सेटिङ अन्त्य गर्नुभयो, यो गर्नुभयो, त्यो गर्नुभयो। जस्तो यो पपुलस उहाँलाई जति चार्ज लाएका थिए, विभिन्न कुरा लाएका थिए, एउटै सर्ट भन्छ क्या, एउटै कुरामा आज अन्त्य हुँदैछ। त्यो भनेको बजेट भाषण मार्फत। आज जेठ 15 गते आज सदनमा प्रस्तुत हुने बजेटले सबैलाई चिरफार गर्छ। हो, जनार्दन शर्मा हो भनेर त्यस्तो लोकप्रिय बजेट आउँछ। त्यो त देख्दै यस्तो सङ्कटग्रस्त छ अहिलेको आर्थिक अवस्था। हामी श्रीलङ्का हुँदैछ भनेर दृष्टान्त पेश गरिरहेका छौँ। कस्तो अवस्था छ? तपाईँले 5 लाखको चेक यतिकै ब्याङ्कमा सटै गर्न नसक्ने अवस्था छ। अबको 3 वर्ष पछाडि नीति तथा कार्यक्रमको सारा समीक्षा हामीले गरिसक्यौँ। त्यसको रूपरेखा नै बजेटमा प्रस्तुत हुने हो। त्यसकारण कति अपेक्षा गर्न सकिन्छ? बजेटले यस्तो मूल्य वृद्धि भइरहेछ। हेर्नु त, पेट्रोलियम पदार्थको मूल्य वृद्धि हेर्नुहोस्, खाने तेलको हेर्नुहोस्, भान्साको अवस्था कस्तो पुगिसक्यो। तपाईँको पार्टी अध्यक्षले भन्नुभयो अब भान्साबाट विद्रोह हुन्छ भनिसक्नु भएको छ। अनि ठिक हो, हाम्रो पार्टीको सदस्य अध्यक्ष जहिले पनि राम्रो कुरा बोल्ने हो, तर मान्छे नेगेटिभ कुरा लिने हो। यदि राम्रो कुरा बोल्नुभयो, साँच्चै उहाँको कुरामा चाहिँ यदि एकपल्ट देश एकलौटी सत्ता माओवादीलाई दियो भने देश कायापलट चाहिँ गर्छौँ। 64 मा दिनै खोजेको, दिन त दिनु भयो, अलि म्याच्योर देखिनु भएन। एकपल्ट हेरौँ
माओवादीलाई अझै पनि एकपल्ट हेरौँ, एकपल्ट सङ्कल्प गरौँ, किनभने माओवादीको विचार नीतिले नै यो देश चलिरहेको छ। जो माओवादी सबै चाहियो भने पुरै चाहियो दिउँ न एकपल्ट, के हुन्छ? देश त हामी त कहीँ लगिदिँदैनौँ। यो देश बनाउनैको निम्ति हामी लडेका हौँ। आफ्नो ज्यानको बाजी हामी कुनै लोभै थिएन। कतिखेर मर्छौँ, कतिखेर शहीद हुन्छ, हामी त कल्पनै थिएन। कतिखेर जान्छ देश र जनताको लागि गर्न एकपल्ट त हेरौँ भन्ने छ। सायद जनताले हेर्नुहुन्छ होला। 64 जस्तै अबको मङ्सिरमा हुने चुनाव भनिराख्नु भएको छ, पक्कै हेर्नुहुन्छ होला। मङ्सिरमा गठबन्धन भएन भने माओवादीको अवस्था कस्तो हुन्छ? एक्लै प्रतिस्पर्धा गर्न सक्ने क्षमता माओवादीसँग छ भनेर प्रश्न गर्छ मान्छेहरूले। माओवादी किन नहुने? 70 मा चाहिँ माओवादी एक्लै लडे होइन, सकाइदिन्छु माओवादीको विरुद्धमा सारा मान्छे लागेन, देशी विदेशी देखेर सारा मान्छे लागेन, आन्तरिक पार्टीहरू तपाईँ घुलमिल गरेन। यति मात्रै होइन, हाम्रो पार्टीसँगै फुटेका विप्लवदेखि वैद्यदेखि सारा मान्छे बम पड्काउँदै हिँड्दा पनि माओवादीले त्यतिखेर 26 सिट जिते होइन। जहाँ जहाँ माओवादीको आधारै इलाका छ अहिले पनि, त काङ्ग्रेस र एमाले गठबन्धन गरेर सारा मान्छेहरूले पनि हराउन खोज्दाखेरि पनि हारेनन् नि। त्यसो माओवादीलाई कमजोर चाहिँ रहेर है सुनिल चाहिँ। अझै पनि माओवादीसँग दम छ। तपाईँ किन छैन? हामीसँग ऊर्जा छ, हामीसँग विचार छ, हामीसँग दृष्टिकोण छ, हामीसँग राख्ने चाहिँ एउटा चाहिँ सङ्कल्प छ। एउटा चुनाव हार्दैमा संसार सकिँदैन, दुईवटा चुनाव हार्दैमा संसार सकिँदैन। हामी त्यो कुरा जित हार हुन्छ राजनीतिकमा, तर मैले अघि पनि भने एउटा विचार चाहिँ हार्नु हुँदैन। हाम्रो विचार पनि यो गणतन्त्र, आज गणतन्त्रको दिवस दिन हो, हाम्रो गणतन्त्र हार्नु हुँदैन। हामी संहिताको कुरा गर्दा संहिता हार्नु भएन, हामी समानुपातिक समावेशीको कुरा त्यो हार्नु भएन। जो हामी सङ्कल्प एउटा मजदुर किसानको बारेमा जो आज चाहिँ उठाइरहेछौँ त्यो चाहिँ हार्नु भएन। अरू हामी चुनाव हारे पनि केही भएन। अहिले वैशाख 30 को स्थानीय तहको निर्वाचनको नतिजाबाट चाहिँ माओवादी अलिक बढी उत्साहित भएको होइन। हामी के भयो 106 होइन 106 मक्ख त अब स्वाभाविक रूपमा कहिलेकाहीँ मान्छे एक दुई सामाजिक सञ्जालमा हेर्नुहोस् त कति होइन। त्यो त पहिले पार्टी भएको जस्तै गरे चाहिँ अलि माओवादी आवश्यकता भन्दा बढी माओवादी नेता कार्यकर्ताहरू हौसिन्छन् क्या। ठिक छ, त्यो कुरामा सुझाव दिनुभयो, त्यसको लागि हामी हौसिनु हुँदैन। हामी त एकदम चाहिँ गम्भीर नै बन्नुपर्छ त्यस कुरामा। तपाईँले भने जस्तै हो। सायद एउटा कुरामा तपाईँलाई त सायद तपाईँको घर चाहिँ तपाईँको त्यति त जान्दिनँ, तपाईँको सिन्धुली नै घर जस्तो लाग्छ। सिन्धुलीमा माओवादी कमजोर छ भन्नु त? एक्लै लड्दा पनि तपाईँलाई चाहिँ त्यतिखेर 3-3 सिट जित्यायो नि। 3 या 9वटा चाहिँ स्थानीयता छ। माओवादीले 3टा सिट जित्यायो, काङ्ग्रेसले 3टा, एमालेले 3टा। गठबन्धन नगर्दा त्यसो माओवादी हार्ने कुरा चाहिँ त्यति साह्रो। र मलाई लाग्छ तपाईँलाई एउटा कुरा उदाहरणको लागि तपाईँलाई नै प्रश्न गरेँ कि माओवादी जुन तरिकाले चाहिँ रिभाइभ हुनुपर्ने या सहरी क्षेत्रमादेखि लिएर सबै ठाउँमा, किन सहरीको कुरा देशैभरिमा के गर्दा चाहिँ जित्न सकिन्छ भने त्यो एउटा भन्नुहोस् त तपाईँ। मान्छेले किन माओवादीले जित्न सकेन भनेर प्रश्न गर्छन्। कुनै बेलाको सूर्यबहादुर थापाले नेतृत्व गरेको पार्टी राप्रपा जस्तो यता नै मिलेको छ, उता नै मिलेको छ, यता नै खाएको छ, उता नै खाएको छ, सत्ताको बाँडीचुडीमा माओवादी लोभियो, त्यसकारण सकियो। तपाईँ के भन्नुहुन्छ? मैले जो तपाईँलाई प्रश्न पनि त्यो प्रश्न जो गरेँ कि हाम्रो पार्टीप्रति तपाईँले अझ यत्रो व्याख्या गरिराख्नु भएको छ, के गर्दा माओवादी पार्टी ठुलो सहरदेखि गाउँसम्म, गरिबदेखि जनतासम्म, हिजो 51-52 मा जुन मुद्दा बोकेर माओवादी जुन स्तरमा थियो त्यही मुद्दा बोक्नुपर्ने। मुद्दा त तपाईँहरू शान्ति प्रक्रियामा आउनुभयो, तर तपाईँको प्रवृत्ति व्यवहारमा चाहिँ भिन्नता आयो शान्ति प्रक्रियापछि। के आयो जस्तो भनिदिनु त? के आयो? सुनिन्छ हेर्नुहोस् त माओवादी सुनिन्छ नि, तपाईँले सुझाव दिनु। यति धेरै सुनिन्छ कि माओवादी बिग्रिए, माओवादी सकिए, ल हामी आजदेखि बिग्रिँदैनौँ। ल तपाईँलाई भने आजदेखि बिग्रिँदैन, तपाईँ पनि माओवादी हुनुहोस्। केही फरक होइन, सुन्नु न, व्यवहारमा भएन, सुन्नु न, ठिकै छ। ल आजदेखि हामी बिग्रिँदैनौँ तपाईँको टेलिभिजन मार्फत भन्यौँ। तपाईँले प्रतिबद्धता व्यक्त गर्नु। आजदेखि बिग्रिँदैनौँ माओवादी बिग्रिँदैन। आज जेठ 15 गतेदेखि हामी जे कुरा छौँ सचिन्छौँ, आत्मसमीक्षाको छ। आजदेखि त माओवादी हुनुहुन्छ नि, अब तपाईँ पनि हुने नि, व्यवहारमा देखिनुपर्छ हुने नि। अब तपाईँ अब बालन शाह यहाँ त्यहाँ माओवादीको भोट माग्दै हिँड्नुहुन्छ नि त, हामीलाई सोधिदिउँ, त्यो त गरिदिनु पऱ्यो नि तपाईँहरू। हामी सोधिदिउँ ल, खालि मुखले बोलिदिने फेरि भोट चाहिँ अर्कोलाई दिने। एउटा चाहिँ उखान थियो विराटनगरमा, एउटा 64 सालको चुनावमा एउटा उदाहरण दिएँ। हमारा त माओवादी नै छिए, भोट में फोरम के लिए भन्थ्यो क्या। तपाईँहरू चाहिँ सुझाव चाहिँ हामीलाई दिने अनि भोट चाहिँ नदिने भने कहाँ हुन्छ नि? सुझाव दिएर भोट दिनु न। अनि जो पार्टी खराब छ त्यसलाई भोट दिने अनि फेरि सुझाव चाहिँ हामीले दिइराख्नु पर्ने कुनै कारण छ?
त्यो त मजा भएन नि। तर भोट पनि दिउँ, त्यसपछि सुझाव पनि दिउँ पक्कै पनि। तर जसरी तपाईँहरूले व्यवहारमा जनताले देखिने गरी माओवादी पनि अब सुध्रियो है भनेर प्रमाणित गर्न आवश्यक छ। त्यो कुरामा त एकदम म पनि सहमत छु। देखिने गरी देखिने गरी जनताले सिधा देख्छ। हैन, अब मलाई एउटा सुन्नु न, मलाई एउटा शब्द मात्रै थप्यो। म तपाईँ कहाँ भोट हाल्नुहुन्छ मलाई थाहा छैन। एमाले काङ्ग्रेस माओवादी कस्तो तरिका छ? एमाले काङ्ग्रेस माओवादी बिग्रियो भन्छन्, माओवादी बिग्रियो भन्छन् हैन। हामीलाई भोट हाल्ने होइन एमाले काङ्ग्रेस, तर पनि बिग्रियो भन्छन्। यसलाई सकारात्मक रूपमा सोच्दाखेरि माओवादी सचियोस् भन्ने पनि त होइन नि। त्यो प्रचारात्मक ग्लोबल शैलीको प्रचारात्मक हो, ग्लोबल शैलीको प्रचारात्मक हो। साइकोलोजी वार भन्छन्। माओवादी नेगेटिभ नेगेटिभ भन्दै छ, अनि त्यसपछि चाहिँ तपाईँलाई चाहिँ फेरि हाम्रो बारेमा विरुद्धमा लागेको छ। एकतिर सिम्पेथीको कुरा गर्छ, कसरी हो माओवादीलाई सिद्ध्याउँ भन्छन्। त्यो ग्लोबल शैलीको सिद्धान्त भयो। तसर्थ पवित्र मनले, साँच्चै पवित्र मनले तपाईँलाई चाहिँ माओवादी पार्टी साँच्चै सुध्रिनुपर्छ, माओवादी पार्टी कहीँ बिग्रेकै छ, कहीँ चुकेकै छ, त्यो सच्चै हो भने राम्रो हुन्छ भने भन्नुभयो। तर कहिले पनि व्याख्या गरिदिँदैनन् कि आज गणतन्त्रको देशमा जसरी व्याख्या गर्नुभयो तपाईँ, यति त भनिदिँदा हुन्छ नि। वास्तवमा यो देशमा परिवर्तनको लागि यदि माओवादी पार्टी यदि चाहिँ साँच्चै क्रान्ति नगरेको भए आज यो गणतन्त्र भन्ने शब्द पनि थिएन। त्यति भन्दा के टाउको दुखाइ, कोही बोल्ने पक्षमा छैन। ल एमाले काङ्ग्रेस के भन्छ, हामीले गर्दा 62-63 नगरेर हुन्थ्यो भन्न थाल्छन्। भन्दैनन् कि वास्तवमा यो देन माओवादीको हो, कोही भन्न रुचाउँदैनन्। अब मेरो प्रति प्रश्न, यो भन्न नसक्नु माओवादीको आफ्नै स्वयं कहाँनेरि कमजोरी हो? हामीलाई होइन, खोज्ने हामी त खोजिरहेका छौँ। कमजोरीको कारण हामीले एउटै भनिरहेका छैनन् भन्ने प्रति प्रश्न पनि त जाग्छ नि। ठिक छ, हामीले एउटै कुरा के भनिरहेका छौँ भने हामी भोटको राजनीतिकमा हामी तल छौँ। हो, भोटको राजनीतिकमा विचारको दृष्टिकोण हामी जतिको विचार अहिले पनि पार्टीमा भनिरहेको छु, दावाको साथमा भन्दैछु कि हाम्रो पार्टी जतिको विचार दृष्टिकोण राख्ने पार्टी सायद नेपालमा अहिले पनि कसैले छैन। अब अर्को प्रश्न, खैर यो विषयमा धेरै हामी अल्झ्यौँ। अब यो गठबन्धन मङ्सिरको निर्वाचनमासम्म पनि जान्छ, तर तपाईँको पार्टी अध्यक्षले एमालेसँग पनि सम्भावना छ है भन्नुभएको छ। फेरि के भन्न खोज्यो? होइन, उहाँले त राम्रै भन्नुभयो त। हामी वास्तवमा गणतन्त्रको पक्षधर, हामी वामपन्थीहरू एकता नै हुनुपर्छ, त्यसमा त दुई मात्रै छैन। अनि प्रतिगमनकारी भन्ने अनि त्यसपछि एकता खोज्नु होइन, एकता नै हुनुपर्छ, तर त्यसको समीक्षा के कारणले भयो त्यसको खोज्नुपर्छ भन्नुभयो त। तपाईँले सुन्नुभयो होला पर्यो, म त त्यहीँ थिएँ कि के कारणले भयो, कहिले समीक्षा गर्नुपर्छ भन्दा अझै त उहाँले मूर्त रूपमा भन्नुभयो कि अलिकति चाहिँ चुनाव हार्यो, राष्ट्रिय सभामा समीक्षा गर्नु होला भनेर भन्नुभयो। त्यो पनि समीक्षा छैन। अब भएन, त्यसपछि चाहिँ 7 प्रदेशको चाहिँ 6 कि 5वटा सरकार, प्रदेश सरकार चाहिँ गिरे, अब त समीक्षा गर्नु होला भनेर भन्नुहुन्छ, त्यो पनि गर्नु भएन। त्यस्तो आरोप प्रत्यारोप गरेको तपाईँहरूले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई अझै पनि तपाईँहरूसँग आशा र अपेक्षा रहेछ है? एउटा साथी, तपाईँको साथी तपाईँको गाउँमा कोही बिग्रियो, सकेसम्म सुध्रियोस् भन्ने चाहना राख्नुहुन्न र कि राख्नुहुन्न? कोही साथी बिग्रियो रे तपाईँको साथी, ती साथी त जहिले पनि अपेक्षा राख्नुहुन्छ नि, मेरो साथी बिग्रियो अलिक राम्रो भइदिए त हुन्थ्यो भन्ने त जहिले पनि राख्नुहुन्छ नि। त्यसकारण अझै पनि तपाईँहरूको सम्भावना छ। अहिले चर्चा सुनिन्छ झरना खनालले त्यसको नेतृत्व गर्दै हुनुहुन्छ अथवा वाम गठबन्धन बीचमा अब मङ्सिरको निर्वाचनमा अहिले सम्भावना देख्दिन। त्यही त उहाँले हाम्रो चेयरम्यानले नै, हाम्रो पार्टीको चेयरम्यानले नै भनिसक्नुभयो, अहिले त्यो सम्भावना छैन। जबसम्म जबसम्म उहाँले समीक्षा गर्नुहुन्न। समीक्षा गर्नुभयो भने, स्वार्थ मिल्यो भने फेरि गठबन्धनको सम्भावना छ। शब्द त्यो त राजनीतिमा असम्भव भन्ने कुरा केही छ? स्वार्थ मिल्नुपर्छ, असम्भव भन्ने कुरा केही पनि हुँदैन। स्वार्थ, दलीय स्वार्थ। माओवादी 9 सिट जितेको थियो, एकैपल्ट 120 सिट जित्यो कुनै समयमा 48 सालको चुनावमा। माओवादी 120 सिटमा, स्वार्थ 26 सिटमा झऱ्यो होइन र? कुनै समयमा एमाले 33 सिटमा झरेको थियो, अहिले काङ्ग्रेस 23 सिटमा झरेको छ। चुनाव हारजित भइरहेको छ, सम्भावनाको खेल हो। त्यसमा चाहिँ एकैपल्ट
चाहिँ तपाईँलाई चाहिँ सारा कुरा त्यस्तो होइन र जेनरल के छ भने सैद्धान्तिक गरी बुझिराख्नु भयो तपाईँ त सायद मलाई चाहिँ काठमाडौँ तपाईँ बालन शाहको पक्षमा कुद्नुभयो होइन म सबैको होइन पक्षमा कुद्नुभयो होला जस्तो लाग्छ हरेक इमानदार मान्छे आउनुपर्छ होइन हरेक मान्छे चुनावमा हरेक मान्छे अपेक्षा राख्ने चुनावमा के इमानदार मान्छे नै आओस् हो इमानदार मान्छे नै आओस् हरेक मान्छेको चाहना सम्भावना तर जब वस्तुको उपयोगिताको ह्रास नियम भन्ने एउटा सैद्धान्तिक रूपमा छ हामीलाई पनि चुनावमा त्यसरी नै भन्नु मोदी जस्तो मान्छे आओस् सायद अब कतिले गाली गर्नु होला कतिले के भन्नु होला मलाई थाहा छैन सायद म जतिको आफ्नो ठाउँमा आफ्नो निर्वाचन क्षेत्रमा कमै जाने मान्छे होला आफ्नो लागि मैले काम गरेको छु विकास निर्माणदेखि सारा मान्छे सामान्य मान्छेको फोनदेखि सारा काम गर्न सकेको छु तर जनताको त लाखौँ लाख जनताको त चित्त बुझाउन सकेको छैन होला जस्तो लाग्छ पक्कै पनि त्यो त रियल हो म अन्तिममा छु एउटा प्रश्न यो मैले सामाजिक सञ्जालमा भेटेको यो वैशाख 30 को गठबन्धन कङ्ग्रेसलाई दुध भात माओवादीलाई दाल भात एकीकृत समाजवादीलाई चाहिँ तपाईँले बासी भात दिनुभयो अरे त्यो चाहिँ असन्तुष्टि त माधव नेपाल र झनाथ खनालले पनि पेश गरिसक्नु भएको छ हामीलाई पनि त असन्तुष्टि छ नि अनि फेरि भेटघाट भइसक्यो रे उपेन्द्र यादव र केपी शर्मा त्यो त मलाई यो कुरामा त्यति थाहा छैन के भन्ने सामाजिक सञ्जाल यस्तै भएको हो अवस्था छैन हामीलाई पनि भयो तपाईँलाई एउटा उदाहरण दिउँ मोरङमा नेपाली काङ्ग्रेस हामीसँग गठबन्धन गरेनन् एउटा उदाहरण गर्नै चाहेनन् एक्लै जित्छु भन्ने घमण्ड बसेर बस्यो परिस्थिति के भयो मैले व्याख्या गर्नुपर्ने आज काङ्ग्रेसको स्थिति के भयो 10वटा सिटमा 5वटा कि कतिवटा सिटमा झर्नु पर्यो त्यस्तै हामी जहाँ बलियो छौँ रुकुममा हेर्नुहोस् त काङ्ग्रेस एमाले विप्लव सारा मान्छे हाम्रो विरुद्धमा लाग्नुभयो रोल्पामा सल्यानमा तस कालीकोटमा यहाँ त्यहाँ जहाँ माओवादी बलियो छ त्यहाँ लागे र माओवादीलाई तपाईँलाई चाहिँ इमान्दार तरिकाले नेपाली काङ्ग्रेसलाई भोट हाल्छन् हाम्रो पार्टीमा कुनै दुविधा छैन हाम्रो पार्टीमा जेनरल इमान्दारमा छ त्यसको समीक्षा लामै हुनसक्छ तर नेपाली काङ्ग्रेसका साथीहरूले भोट माओवादीलाई हाल्न यति हिचकिचाउनुहुन्छ बरु अरू पार्टीले हाल्न तयार माओवादी तसर्थ गठबन्धन भनेको यही हो हामीलाई कति धोका पायौँ आज स्थानीय तहमा हेर्नुहोस् त कति हारेका छौँ मोरङमा तपाईँलाई चाहिँ गरेका छैन सबै ठाउँ चाहिँ तपाईँलाई चाहिँ 1-2 ठाउँ कहाँ गरेका त सबै हारिदियो देशैभरिको त तपाईँ तथ्याङ्क हेर्नुहोस् माओवादीको भोट र काङ्ग्रेसलाई भोट र माओवादीसँग गठबन्धन गरे कति भोट आएका छन् र माओवादीको चाहिँ गठबन्धन गरे कति भोट आएको छ त्यसको तथ्याङ्क हेर्दा पुगिहाल्छ कति धोका दिएका छन् तर पनि हामीले एउटा शर्त छ कि देश ठिक ट्र्याकमा ल्याउनको निम्ति पनि अहिलेको गठबन्धन आवश्यक छ यी भनेर आजको संवादलाई टुङ्ग्याउनु पर्ने हो होइन धोकाको बीचमा पनि मैले एउटा कुरा धोकाको बीचमा पनि केपी शर्मा ओलीलाई साइजमा ल्याउनको लागि अझै पनि कांग्रेस र गठबन्धन आवश्यक छ होइन एउटा शब्द फेरि एउटा शब्द थप्दिए अन्तिममा फेरि म त एउटा त जहिले पनि वाम गठबन्धनको पक्षधर हो म जहिले मलाई सोध्नुहुन्छ भने म थाहा छ जहिले वाम गठबन्धनको पक्षधर हो अहिले पनि म सबभन्दा कोही खुसी हुन् वाम गठबन्धनको सबभन्दा खुसी हुने म होला अरू पनि होला त्यसमध्येमा म पनि होला खुसी तर अहिलेको परिस्थिति हेर्दाखेरि जो हाम्रो तत्कालीन पार्टीका अध्यक्ष केपी शर्मा ओली नेकपा हुँदा उहाँले त जीवनमा त एकपल्ट समीक्षा गर्नै पर्छ त्यसपछि म फेरि तपाईसँग छलफल गर्नेछु आजको यो व्यस्त समय आजै गणतन्त्र दिवस आजै तपाईले संसदबाट नयाँ बजेट जनतालाई देशलाई दिँदै हुनुहुन्छ अहिलेको सङ्कट जुन किसिमको आर्थिक सङ्कट देखिएको छ महँगी छ त्यसलाई अन्त्य गर्ने खालको जनपक्षीय बजेट आओस् एक कामना गर्दै आजको समय र सम्मानलाई गणतन्त्रको देशमा सम्पूर्ण नेपालीलाई एउटा चाहिँ शुभकामना पनि छ र तपाईको टेलिभिजन मार्फतमा जो देश विदेशमा रहनुहुनेहरूलाई पनि एउटा गणतन्त्र एउटा चाहिँ नेपालीको उपहार हो त्यसलाई एउटा पोजिटिभ तरिकाले सम्झौँ नेगेटिभ तरिकाले नहेरौँ र कहिले पनि समाजमा गणतन्त्र भनेको एउटा परिवर्तन हो परिवर्तनलाई कहिले पनि हामीले इग्नोर गर्नु हुँदैन यसलाई सकारात्मक तरिकाले लिनुपर्छ हस्त त्यो कुरालाई चाहिँ हामी आत्मसात गर्यौँ भने तर होइन एउटा मैले शब्द पक्षगामी तरिकाले नसोचौँ अब राजा देशमा आउला र फेरि चाहिँ गर्ला फेरि चाहिँ होला गणतन्त्रको विकल्प राजतन्त्र चाहिँ होइन हस्त यो सम्वादको लागि आभार व्यक्त गर्न चाहन्छु धन्यवाद आज हामीले विशेष गरी यो वैशाख 30 को निर्वाचन सरकारले प्रस्तुत गरेको हिजो मात्रै पारित भएको नीति तथा कार्यक्रम र बजेट अनि आज जेठ 15 गते
गणतन्त्र दिवसलाई जोडेर आजको यो संवाद गऱ्यौँ। आजको यो संवादमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका युवा नेता अमनलाल मोदी। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।